नमस्कार सबैजनालाई, म स्वर आज फेरि तपाईँहरूको लागि एउटा रमाइलो कथा लिएर प्रस्तुत भएको छु। आशा गर्छु तपाईँलाई कथा मनपर्छ होला। आजको यो युगमा भूत प्रेत बोक्सीहरू पत्याउनाले गाह्रो लाग्छ। आजभोलि यसबारे खासै कुरा नभए पनि पहिलेको कालमा यो बारे धेरै चर्चा परिचर्चा हुन्थ्यो। त्यस्तै यो कथा आशा गर्छु तपाईँहरूलाई पनि राम्रो लाग्छ होला। ल अब ढिलाइ नगरी लागौँ कथातर्फ। धेरै पहिलाको कुरा हो, हिउँदोको मौसममा एउटा गाउँमा एक युवती भेडा बाख्रा चराउन जान्थे। जङ्गल र त्यसको अगाडि ठुलो चौर गाउँको नजिकै भएको कारणले गाउँका धेरै जस्तो महिलाहरू आफ्नो दैनिकी काम, पानी भर्ने, घर सफा गर्ने, खाना पकाउने आदि सकेर जाडोको मार छेल्न र गफगाफ गर्न भनी त्यही बाख्रा चराउने चौरतिर भेला हुन्थे। दिनभरि गफ गर्ने अनि साँझमा घर फर्किने उनीहरूको दिनचर्या त्यसरी नै चल्दै थियो। त्यही चौरको छेउमा गाउँको सिमानामा एउटा सानो झुपडी पनि थियो। त्यहाँ एउटा वृद्ध आमै एक्लै बस्थिन्। जवानीमै श्रीमान हृदयघातले मरेको कारण र कुनै पनि छोराछोरी नभएकोले उनी एक्लै नै जीवन बिताइरहेकी थिइन्। सबैसँगै गफगाफ गर्दै बसेको देखेर ती वृद्ध आमै पनि बिस्तारै लुसु लुसु त्यहाँ गफ सुन्न आइपुग्थिन्। ए माइली आमा पनि आइपुग्नु भएछ त, भनी एक युवतीले कुरा निकाली। अँ नानीहरू आइपुगे नि, जाडो कस्तो हो यसपालि, मरिने नै रहेछ कि क्या हो आमा, निकै जाडो छ। केही युवतीहरू आफ्ना गफमा मस्त थिए त केही महिलाहरू बाख्रा भेडा चराउनमा। ती युवती चाहिँ त्यही वृद्ध महिलासँग गफ गर्दै बस्थे। दिन त्यसरी नै बित्दै थियो र एक दिन जाडो निकै बढेर आयो। सबै गाउँका पुरुषहरू खेततिर लागे भने महिलाहरू आफ्नो दैनिकीमा त्यही भेडी चौरमा सबै घाम ताप्न पुगे। तर आज माइली आमा आइनन्। केही बेरपछि ती वृद्ध महिलासँग सधैँ कुरा गर्ने युवती उठेर गाउँको सिमानामा रहेको सानो झुपडीतिर लागि। झुपडी अगाडि पुग्दा घरभित्रबाट जोड जोडले खोकेको आवाज आयो। युवती रातो माटोले पोतेको दैलोमा पुगेर घरभित्र हेरी। हेर्दा त अगेनाको छेउमा माइली आमै गुन्द्रीमा सुतिरहेका रहेछन्। माइली आमा, के भयो तपाईँलाई? को हँ? म कान्छी क्या आमा, युवतीले जवाब दिए। ए कान्छी पो, हेर्न जाडो भयो, आज त उठ्न पनि नसकिने भएको छु। ए आमै, ल ल म तपाईँलाई तेल लगाइदिन्छु, जाडो छ, तेल लगाएपछि तपाईँलाई सन्चो हुन्छ। खै तोरीको तेल कहाँ छ भन्नुहोस् त? पर्दैन पर्दैन कान्छी, म ठिक छु, भन्दै बुढी उठेर बसिन्। अघि सुतेकी उठ्नै नसक्ने बुढी अहिले उठेर बसेको देख्दाखेरि युवती छक्क परी। त्यही पनि केही वास्ता नगरी ऊ कुरा गर्न लागि। कुरा गर्दा गर्दै साँझ झमेकै परिसकेछ। अरू महिलाहरू भेडा बाख्रा लिएर घर फर्किसकेछन्, तर कान्छी भने गफमै बोलिरहे। अब महिलालाई गफ गर्न पाएपछि घरबारै बिर्सिन्छन् भन्ने उखान त्यसै बनेको पनि होइन नि। गफ गर्दा गर्दै कान्छीलाई झसङ्ग याद आयो, घरमा त कोही छैनन् र रात पनि परिसक्यो, श्रीमान आएर मार्ने भयो। ऊ हत्त नपत्त जान्छु भनी आफ्नो घरतिर लम्की। घर पुग्दा कान्छीको श्रीमान घर आइपुगेका रहेनछन्। ऊ छिटो छिटो घर धन्दातिर लागि। भोलिपल्ट दिनहुँ जस्तै सबै महिला घाम ताप्न भेडे चौरतिर लागे। कान्छी पनि गफ गर्न भनी पुगी। सबै आज अन्ताक्षरी खेल्दै थिए। भाकामा भाका हालेर गाउँदैमा माइली आमा पनि त्यहाँ आइपुगे। केही छिनको गीत गायनपछि सबै आआफ्ना गफतिर लागे। कोही आफ्नो सासु ससुराको, कोही आफ्ना घर खेतका इत्यादि गफमा मस्त थिए। कान्छी भने माइली आमा बसेको ठाउँमा गई कुरा गर्न थाली। केही बेरको कुराकानीपछि माइली आमाले भने, कान्छी। हजुर। तँलाई एउटा गीत सुनाऊ। कस्तो गीत आमा? मलाई मेरो फुपूले धेरै पहिला सिकाउनु भएको गीत। ए ल ल सुनाउनु न त। ल सुनै त। कस्तो गीत हो यो आमा, केही बुझिनँ त। बुझ्छेस कान्छी, छिटै बुझ्छेस। हँ के भन्नुभएको आमा?
ए केही हैन, हिजो ढिलो भएको थियो तँलाई, ल आज चाहिँ चाँडै घर जा, हेर त दिन पनि ढलिसक्यो। ल कच्छि त दिन ढलेको, अघि भर्खर त आएको जस्तो लागेको थियो। अँ कुरामा कहाँ दिन गएको थाहा हुन्छ र, बुढी हाँस्दै भनिन्। ला आमा गएको म भनी कान्छी घरतिर लाग्छे। राति कान्छीको श्रीमान खेतबाट थाकेर आउँछ। कान्छी कान्छी कहाँ गइयो? ल भान्सामा पो छेस्, बाख्रालाई पानी दिस्किदिनस् कान्छी। कान्छी झुसङ्ग भई, ए तपाईँ आउनुभयो? अँ के सोचेर बसिराखी थिइस्? केही होइन, आज माइली आमाले एउटा गीत सुनाउनु भएको थियो, त्यही सोचेर बसिरहेको। को त्यो एक्ली बुढी? अँ। ल अब सोच्न छोड अनि खाना पस्की, म गोठमा बाख्रा हेरेर आउँछु। यति भनी कान्छीको श्रीमान गोठतिर लाग्यो। कान्छी भने भात पस्किन लागि। दुवैजना भात खान बसे। आज कान्छीले कुखुराको मासु पकाएकी रहेछे। कान्छीको श्रीमान मख पर्दै, ए आज त मासु पो भन्दै मासु खानतिर लाग्यो। मुखमा हाल्न साथ कान्छीलाई कराउँदै, के अलिनो मासु पकाएकी? नुन सबै बाख्रालाई खुवाइसी क्या? ए अलिनो पो रहेछ, म नुन लगाइदिन्छु भनी कान्छीले कराईमा नुन हाली र दुवैले मासु भात खाए। केही बेरपछि भाँडा पखालेर कान्छी सुत्न ओछ्यानमा गई। उसको श्रीमानले आज थाकेकोले जिउमा तेल लगाइदेऊ भनेर कान्छीलाई भन्छ। मेची डराएर तोरीको तात्तातो तेलले कान्छीले उसको श्रीमानको जिउमा मालिस गरिदिन्छे र केही छिनपछि दुवैजना निन्द्राको काखमा पुग्छन्। भोलि बिहानै कान्छीको श्रीमान खेततिर लाग्छ। आज कान्छी भने अलि ढिलो नै उठ्छे, उसको हात निकै दुखिरहेको थियो। उठेर हात हेर्दा त हात त आगोले पोलेको जस्तो भएको रहेछ। जसो तसो उठेर ऊ घरको काम गरेर दिउँसोको काम त्यही भेडे चौरतिर लाग्छे। आज माइली आमा अगाडि नै चौरमा पुगेर कान्छीलाई पर्खिरहेकी रहेछन्। आज कस्तो लागिरहेको छ कान्छी? माइली आमाले सोधे। आमा के भएको हो, बिहान उठ्दा हातभरि डढेको डाम पो छ। खै खै हेरौँ, कान्छीले आफ्नो हात देखाउँछे। राति के गरेको थिइस? केही गरेको छैन आमा, खाना पकाएँ अनि घरको काम गरेँ, त्यसपछि उहाँलाई तेल लगाइदिएँ अनि सुतेको। बिहान त यस्तो पो भयो। तोरीको तेल लगाएको थिइस्? अँ आमा, मेथी डढाएर। ए ल आइज मसँग, बुढीले कान्छीलाई आफ्नो झुपडीतिर लिएर गइन् र बाकसबाट एउटा रातो रातो ढुङ्गा निकालिन्। त्यो ढुङ्गा कान्छीको हातमा राखेर त्यही गीत गुनगुनाउन थालिन्। केही बेरमा ढुङ्गाबाट रातो मधुरो प्रकाश आयो र हेर्दा हेर्दै हातका सबै घाउ विलीन भयो। कान्छी त्यो देखेर छक्क परी र केही बोल्नु वा सोध्नुभन्दा पहिले नै माइली आमाले मुस्कुराउँदै भनिन्, यो सिल ढुङ्गा हो, यसले सबै घाउ चोट निको पार्न सक्छ। कान्छी छक्क पर्दै भन्छे, तर आमा सिल ढुङ्गा त कालो हुन्छ अनि ढुङ्गाले कसरी घाउ चोट? कान्छीले भन्दा भन्दै उसको कुरा काटेर माइली आमा भन्छिन्, सिल ढुङ्गा कालो नै हुन्छ तर यो कुनै सादा सिलढुङ्गा होइन। अनि सिलढुङ्गालाई रगत चढाएर वर्षौँदेखि पूजा गरी ऊर्जाले भरेर यति सक्षम पारेको हो, त्यही भएर यो कालो सिलढुङ्गा रातो भएको। हँ के भनेको आमा यो, मैले त केही बुझिनँ। बिस्तारै बुझ्छस् कान्छी, अब आइन्दा तोरीको तेल नछुनु नि। किन र आमा, म सधैँ चलाउँछु, केही हुँदैन थियो। अब तिमी पहिलेको जस्तो रहेनौ। मतलब? कस्तो बुद्धु केटी रहेछे, मतलब अब तिमीले बोक्सी विद्या जानिसक्यौ। त्यो सुन्न साथ डर र हैरानीको स्वरमा कान्छीले सोध्छे, के भनेको आमा यो तपाईँले, मैले कहिले सिकेँ बोक्सी विद्या? मलाई त केही पनि आउँदैन। हिजो सिकेँ कि तिमीले, हिजो जुन गीत सुन्यौ नि त्यही थियो बोक्सी विद्या। डरको भाव कान्छीको अनुहारमा प्रष्ट देखिन्थ्यो। मैले त त्यो गीत पनि बुझिनँ, अनि कसरी सिकेँ त मैले? त्यो हिजोको गीत गाउँछ? मैले केही त बुझिनँ, कसरी गाउनु? गाई त हेर कान्छी, माइले आमाले भन्छिन्। नआई नआए पनि कान्छी गीत गाउन लाग्छ। कान्छी छक्क पर्छे, हिजो नबुझेको गीत आज कान्छीले गाउँदै थिए, यो कसरी आयो मलाई? माइली आमा हाँस्दै भन्छिन्,
यो गीत कसैलाई आउँदैन, जसको कानमा सुनायो उसलाई मात्र आउँछ। र एउटा अर्को कुरा, जो पायो त्यसलाई यो गीत नसुनाउनु नि। यदि कसैले आधी मात्र सुन्यो भने उसको मानसिक स्थिति खराब हुनसक्छ, याद रहोस्। अनि सुन कान्छी, अब तैँले यो विद्यालाई मान्नुपर्छ है, नत्र त पनि पागल हुन्छेस् नि। कान्छी तर्सिन्छे र डराइ डराइ हस भन्छे। त्यो प्रेम कुमार याद छ तँलाई? कुन, त्यही गाउँको पागल नि? अँ त्यही, त्यसले यो विद्या सिकी तर मान्न चाहिन र सबैलाई भनिदिन्छु भनी गएकी थिए। गाउँ नपुग्दै बाउलाई मोरी, तँ चाहिँ होस् पुऱ्याई। अब नमाने बाउलाइन्छ भने कान्छी बोक्सी विद्या मान्न राजी भई। माइली आमा हाँस्दै, आइज तँलाई यही खुसीमा मासु खुवाउँछु भन्दै अगेनाबाट कराई निकाली। कराईमा मुटु कलेजो भुटेको रहेछ। कान्छीले यस्तो मिठो मासु कहिले खाएकी थिइन। खाएपछि कान्छी घरतिर लागे। कान्छीलाई अरू ज्ञान सिकाउँदै मासु पकाएर खुवाउँदै यसै यसै दिनहरू बित्दै गए। अब हिउँद सकेर गर्मी लाग्न थाल्यो। कान्छी पनि अब धेरै जान्ने हुन थालिसकी। उसलाई अब अरू विद्या जान्ने लोभ पलाउन थाल्यो। घरमा वीर मसान पूजा गरेर उसले सबै सिद्ध गरिसकेकी थिए। वीर मसान मानेर धन आर्जनमा वृद्धि हुन्छ। ती तामसिक शक्तिहरूले घरमा धेरै फलिफाप ल्याउँछन्। तर हरेक चिजको एक दाम तिर्नुपर्छ। त्यस्ता शक्तिहरूलाई सधैँ भोग दिनुपर्छ। यदि त्यसो नगरेमा घर र ज्ञानकै हानि हुनसक्छ। यस्ता शक्तिको माग पनि समयअनुसार बढ्दै जान्छ। पहिला कुखुरा माग्ने मसानले पछि भैँसिँदा पनि मान्दैन, र एकचोटि यी शक्ति मानेपछि जीवनभर र आउने पुस्ताले पनि मान्नै पर्छ, नत्र घरमा धेरै दुःख दिन्छन्। हटाउँदा पनि नहट्ने यी शक्तिहरूको माग पुरा नगरे यिनलाई मान्नेको ज्ञान खाएर मात्र जान्छन्। कान्छी अब सम्पन्न थिए। अझै ज्ञान सिक्ने इच्छाले ऊ अब माइली आमाकोमा गई। माइली आमा भने मासु भुट्दै थिइन्। कान्छीलाई आएको देखेर उसले, आइज कान्छी मासु खान बस भनिन्। कान्छी पनि त्यस्तो मिठो मासु खान भनी बसी। मासु मुखमा हाल्न साथ कान्छीले प्रश्न गरी, बडो मिठो मुटु कलेजो, यो हो चाहिँ के को मासु? म पनि घरमा पकाउँला, भन्नुहोस् न आमा। त्यो सुनेर माइली आमाले मुखमा कुटिल मुस्कान छोड्दै भनिन्, यो तैँले खाएको मासु 6 महिनाको बालकको हो। मजाले मासु चोपाइरहेकी कान्छीले त्यो सुन्न साथ अचानक आफ्नो मुख रोकी र हैरान मुखले माइली आमालाई हेर्न थाल्की। तँलाई अरू विद्याको लोभ छ होइन कान्छी? त्यसो भए तँ अब आफ्नो शिकार आफै खोज। कान्छी अब के गरौँ भनी अलमल्ली। त्यो मासु खा तँ अनि मेरो कुरा सुन। कान्छीले त्यो मुखको मासु निली र बुढीको कुरा सुन्न थाली। मान्छे बाहेक यति मिठो मासु अरू केही को हुँदैन, त्यसैले तैँले अब आफ्नो शिकार आफै गर्नुपर्छ। मतलब आमा? कान्छीले जिज्ञासावश सोधी। मतलब अब म तँलाई मानिसको शरीरबाट रगत चुस्ने र मुटु कलेजो निकाल्ने विद्या सिकाउँछु, जसले गर्दा तँ आफ्नो लागि आफै शिकार गर्न सक्छेस् र यसरी मासु खाएर तेरो शक्ति पनि बढ्छ। कान्छी खुसी भएर बुढीको कुरा सुन्न लागि। सबै ज्ञान दिइसकेपछि बुढीले भन्छे, हेर कान्छी, तँ गाउँ गाउँ जानुभन्दा आफ्नै घरमा आफ्नो छोरा या बुढाकै मासु खा। यसो गरिस् भने तँलाई दुःख गरिरहनु परेन। अनि याद राख, मुटु कलेजो निकालेपछि त्यो मासुको सानो टुक्रा चाहिँ फेरि आफ्नो विद्याले त्यही मानिसमा हालिदिनु। त्यसो गरी फेरि त्यो मासुका टुक्रा आफ्नो मूल स्थितिमा आउँछ अनि तँलाई सधैँको लागि मासु पुग्ने हुन्छ। कान्छीले हस् भन्छे र बुढीले, भोलि होलीको चाड छ, आज नै त राति त्यो मासु पकाएर खा, अनि मध्यरातमा त्यो दियो बाल्नु, अनि त्यो दियो बोकी खोलाको बगरमा आउनु, त्यो पिपलको बोटमा। वस्त्र चाहिँ नलगाउनु है। हस् भनी कान्छी घर पुग्छे र रातिको प्रतीक्षा गर्छे। रात पनि पर्छ र मध्यरात बेला ऊ आफ्नो श्रीमानको पैतालामा त्यही गीत गुनगुनाउँदै एउटा छुरीले चिरा लाउँछे र मुटु कलेजो निकाल्छे। मासुको एक एक टुक्रा काटेर छुट्टै राखेर अरू चाहिँ मजाले भुट्छे र खान्छे। मध्यरात भएकोले ऊ हतार हतार आफ्नो सबै कपडा खोल्छे र नाङ्गो भई दियो लिएर घरबाट निस्किन्छे। राति चर्बी जान भनी उठेको कान्छीको छोराले सबै कुरा लुकेर हेरिरहेको हुन्छ। 12 वर्षको तरुणले त्यो सब देखेर आफ्नो आमाको पछि लाग्छ। जब केटो आमालाई पछ्याउँदै खोला पुग्छ, त्यहाँ उसले गाउँका धेरै आइमाहरूलाई दियो बाली पिपलको परिक्रमा गरिरहेको देख्छ।
उता घरमा भने कान्छीले बिर्सेर मासुका टुक्रा भान्सामै नछोपिराखेकोले बिरालोले खाइदिएछ। केटाले त्यो दृश्य हेरेर हत्त नपत्त घर फर्के। आफ्नो छिमेकी काकालाई उठाएर सबै कुरा भन्छ। काकाको पालो गाउँको मान्छे लिएर खोलामा पुग्दा पिपलको वरिपरि दियो मात्र रहेछ। सबै महिलाहरू घर फर्किसकेछन्। त्यो सबै घटनामा बिहानको घाम उदाउन लागिसकेको थियो। कान्छी घर फर्केर मासुको टुक्रा खोज्दै थिए, तर कहीँ फेला पारिन। ऊ अब रुँदै बसिरहे। गाउँका सबै पुरुष कान्छीको घर अघि भेला भए र उनीहरूले कान्छीलाई बाहिर बोलाए। कान्छी रुँदै बाहिर निस्कि। अरूले घरमा गएर कान्छीको श्रीमानको शव निकाले। पल्लो गाउँको ठुला झाँक्री पनि आएका रहेछन्। शवको खुट्टामा चिरा देखेर झाँक्रीले सबै खेल बुझिहाले र ढ्याङ्ग्रो ठटाएर मन्त्र पढ्न थाले। मन्त्र सुन्न साथ कान्छी कराउन चिच्याउन थाले र प्रश्न गर्दै जाँदा माइली आमाले यो विद्या सिकाएको भन्ने कुरा गाउँलेको अगाडि भनी। जब सबैजना माइली आमाकोमा पुगे, झुपडीमा कोही थिएनन्। माइली आमा पहिले नै त्यो गाउँ छोडेर भागिसकेछिन्। सायद पहिले नै उसको विद्याले हामी आउने थाहा पाएर भागिन होला भनेर झाँक्रीले तर्क दिए। त्यसपछि झाँक्रीले आफ्नो विद्याले कान्छीको विद्या नष्ट गरिदिए र गाउँलेहरूले उसलाई गाउँबाट निकालिदिए। पुराकालमा जब महादेव र पार्वती माताले तन्त्र जगतको सिर्जना गर्नुभयो, तब एक अर्कामा स्पर्धा गर्नुहुन्थ्यो अरे। माताको विद्यालय प्रभुको विद्यालय काट्ने र प्रभुको विद्यालय माताको विद्यालय काट्ने। त्यसैले एक दिन माताले भन्नुभएछ, हे स्वामी, यो विद्यालय गर्दा हाम्रो सधैँ झगडा र स्पर्धा मात्रै हुन्छ। महादेव त भोले हुन्, उहाँले पनि हुन्छ भन्नुभएछ। दुवैले आफ्नो विद्याका पुस्तकलाई आगो लाउन सुरु गरेछन्। पहिला महादेवले आफ्नो पुस्तकमा आगो लगाउनु भएछ र जब माताको पालो थियो, उनले आफ्नो पुस्तक लिएर त्यहाँबाट भाग्नुभएछ। सो देखेर महादेवले हत्त नपत्त पुस्तक आगोबाट निकाल्नु भएछ, तर केवल एउटा मात्र पुस्तक निकाल्न सफल हुनुभएछ। त्यस दिनदेखि माताको ज्ञानलाई बोक्सीहरूले धारण गरेछन् र प्रभुको ज्ञानलाई धामी झाँक्रीले। त्यसैले बोक्सीको मन्त्रहरू हुन्छन् र धामीको एउटै मात्र मन्त्र हुन्छ र एक मन्त्र नै बोक्सीको सयौँ मन्त्रलाई काट्न सक्छ। त्यही भएर झाँक्रीले बोक्सीको विद्यालाई नष्ट गरे। आजको युगमा यस्तो बोक्सी भूत प्रेतको अस्तित्वलाई मानिसले नकार्छन्, तर यी छैनन् भन्न पनि मिल्दैन। जसले बोक्छ उसले मात्र जानेको छ। बोक्सीले केही नपाए आफ्नै परिवारलाई पनि खान्छन् रे। यो कुरा यो समाजमा प्रख्यात छ। माइली आमाको श्रीमानलाई पनि उहाँले नै खाएको हुनसक्छ। त्यो सिलढुङ्गा, पिपल परिक्रमा आदि यस्ता कुरा विश्वासको पात्र छैनन्, तर यो संसारको रहस्य यस्तै विचित्र वस्तुहरूले नै भरिएको छ। मान्नुहोस् या नमान्नुहोस्। यति भन्दै हामी कथाको अन्त्यमा आयो। कथा कस्तो लाग्यो तपाईँहरूलाई? आशा गर्छु मन पर्यो होला। यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् र यो भिडियोलाई लाइक पनि गरिदिनुहोस्। यति भन्दै फेरि पछि भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। धन्यवाद।